हेलो एवरीवन, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाईलाई हामी एकदमै जान्नुपर्ने कुराको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईँ यदि क्यानाडामा बसोबास गरिराख्नु भएको छ भने तपाईँले यो कुरा भनेको कम्पलसरी हिसाबले जान्नै पर्ने हुन्छ र तपाईँले यो कुरा जानिसकेपछि आफ्नो धेरैभन्दा धेरै पैसा बचाउन सक्नुहुनेछ। र आजको भिडियोको टपिक रहेको छ फुड ब्याङ्क, यानि कि फुड ब्याङ्क भनेको के हो त, फुड ब्याङ्क तपाईँलाई किन आवश्यक पर्न सक्छ र फुड ब्याङ्कले क्यानाडा भनेको कसरी काम गरिरहेको छ, तपाईँले फुड ब्याङ्कबाट सुविधा हासिल गर्नको लागि के कुरा गर्नुपर्ने हुन्छ, लगायत तपाईँले फुड ब्याङ्क सम्बन्धी जान्नुपर्ने सम्पूर्ण कुराको बारेमा एकदमै विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। र सुरुमा जानौँ फुड ब्याङ्क भनेको के हो त। फुड ब्याङ्क भनेको एउटा नन प्रफिट अर्गनाइजेसन हो जसले भनेको विश्वको धेरैभन्दा धेरै ठाउँमा काम गरिरहेको छ र यो भनेको युएसएमा स्थापना भएको थियो र हालको समय भनेको युएसए, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड लगायत यसले भनेको लगभग विश्वभरि नै सम्पूर्ण क्षेत्रमा काम गरिरहेको छ। र तपाईँ नेपालमा बसोबास गरिराख्नु भएको छ भने पनि तपाईँले नेपालकै गुगल म्यापमा गएर फुड ब्याङ्क नियर मी भनेर सर्च गर्नुहुन्छ भने तपाईँले केही लोकेसनहरू देख्नुहुनेछ, यानि कि फुड ब्याङ्क भनेको हालको समयमा विश्वभरि एभाइलेबल छ र यसले भनेको जति पनि निडी पिपल छन्, यानि कि जो व्यक्तिलाई खानाको आवश्यकता परिरहेको छ, जसले घरहरू पाइरहेका छैनन्, उनीहरूलाई भनेको खाना तथा अन्य केही आइटमहरू भनेको फ्रीमा बाँड्ने गर्छ। र तपाईँले नामबाट पनि बुझ्न सक्नुहुन्छ यो भनेको फुड ब्याङ्क रहेको छ, यानि कि यसले भनेको फुडलाई भनेको फ्रीमा वितरण गर्न सक्छ। र तपाईँ यदि क्यानाडामा फर्स्ट टाइम आउनुभएको छ एज एन इन्टरनेसनल स्टुडेन्ट अथवा अन्य कुनै तरिकाले आउनुभएको छ भने इनिसियल फेजमा भनेको तपाईँलाई धेरैभन्दा धेरै गाह्रो भइरहेको हुन्छ। सम्पूर्ण खर्च मेन्टेन गर्न को लागि तपाईँको स्टडीको खर्च मेन्टेन गर्न, रेन्ट मेन्टेन गर्न, यसै गरी अन्य कुरा मेन्टेन गर्नलाई धेरैभन्दा धेरै गाह्रो भइरहेको हुन्छ र यस्तो अवस्था भनेको तपाईँले फुड ब्याङ्कको हेल्प लिन सक्नुहुनेछ। यहाँनिर भनेको तपाईँले धेरैभन्दा धेरै खाद्यान्नको आइटम भनेको फ्रीमा पाउनुहुनेछ र त्यो आइटमभन्दा बाहिर अन्य केही आइटम पनि यहाँनिर फ्रीमा एभाइलेबल हुनसक्छ। र हामी क्यानाडाको कुरा गर्छौँ भने क्यानाडा भनेको क्यानाडियन एसोसिएसन अफ फुड ब्याङ्क भन्ने संस्था रहेको छ जसले भनेको फुड ब्याङ्क इन क्यानाडाको रूपमा काम गरिरहेको छ र यसले भनेको क्यानाडाभरि सर्भिस प्रोभाइड गरिरहेको छ र ओभरअलमा भनेको क्यानाडामा लगभग 700 फुड ब्याङ्क रहेको छ र 3000 बेसी भनेको फुड प्रोग्राम रहेको छ। यानि कि फुड ब्याङ्क भनेको तपाईँले बुझिसक्नु भएको छ यो भनेको पार्टिकुलर संस्था रहेको छ र यसले भनेको 3000 बेसी लोकेसनमा फुड प्रोग्राम चलाइरहेको छ, यानि कि यसले भनेको खाद्यान्नहरू वितरण गरिरहेको छ। र हामी यदि टोरेन्टोको कुरा गरिन्छ जुन भनेको एकदमै फेमस ठाउँ रहेको छ क्यानाडाको, त्यहाँनिरको मात्र कुरा गर्छौँ भने यहाँनिर भनेको 132 फुड ब्याङ्क रहेको छ। यसको एफिलिएट सोसाइटी प्रोग्राम भनेको 1100 रहेको छ, यानि कि यसले भनेको 1100 ठाउँ वा लोकेसनबाट फुड ब्याङ्कको काम गरिरहेको छ, यानि कि फुड वितरण गरिरहेको छ। ओके, तपाईँले बेसिक आइडिया थाहा पाइसक्नु भएको छ। कन्क्लुजनको रूपमा भन्नुपर्दा फुड ब्याङ्क भनेको एउटा नन प्रफिट अर्गनाइजेसन हो जसले भनेको खाद्यान्न तथा अन्य केही आइटम भनेको फ्रीमा बाँडिरहेको हुन्छ र यो भनेको क्यानाडाको अलमोस्ट सम्पूर्ण पपुलर ठाउँमा एभाइलेबल छ, तपाईँले बुझिसक्नु भएको छ। अब तपाईँलाई कसरी फाइदा हुन्छ यो इन्फर्मेसन थाहा पाएर, सपोज तपाईँ क्यानाडा न्युली आउनुभएको छ, तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँ वर्किङमा हुनुहुन्छ अथवा अन्य कुनै पनि पोजिसनमा हुनुहुन्छ भने तपाईँले डाइरेक्टली फुड ब्याङ्कको हेल्प लिन सक्नुहुनेछ। तपाईँको धेरैभन्दा धेरै पैसा बचत हुन्छ र फुड ब्याङ्कले भनेको हप्ताको 1 वा 2 दिन भनेको सम्पूर्ण आइटमहरू भनेको फ्रीमा वितरण गरिरहेको हुन्छ। तपाईँ पनि पार्टिकुलर डेट, यानि कि जुन डेटमा पार्टिकुलर फुड ब्याङ्कले सामानहरू एभाइलेबल गराइरहेको छ, तपाईँ त्यो टाइममा भनेको पार्टिकुलर फुड ब्याङ्कमा गएर सम्पूर्ण आइटम भनेको रिसिभ गर्न सक्नुहुन्छ र एउटा फुड ब्याङ्कले भनेको एउटा व्यक्तिको लागि 1 हप्तामा $100-200, यानि कि क्यानाडियन डलरको सामान भनेको फ्रीमा वितरण गरिरहेको हुन्छ। अब यो सुविधा लिनको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँ यदि कुनै पनि भिजामा आउनुभएको छ भने द्याट डजन्ट म्याटर, तपाईँ फुड ब्याङ्कमा जान सक्नुहुन्छ। सुरुमा तपाईँले के गर्नु पर्यो भने गुगलमा तपाईँले गएर फुड ब्याङ्क नियर मी भनेर सर्च गर्नुपर्ने हुन्छ। तपाईँको लोकेसनबाट सबैभन्दा नजिकै रहेको फुड ब्याङ्क कुन रहेको छ तपाईँले त्यो मार्क गर्नुपर्ने हुन्छ र त्यो भनेको हप्ताको कुन कुन दिन ओपन हुन्छ तपाईँले त्यसको बारेमा जानकारी हासिल गर्नुपर्ने हुन्छ। र स्कार बकको कुरा गर्ने हो भने तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ यतिवटा मेजर फुड ब्याङ्क
बैंक रहेको छ र इन्दरु भनेको तपाईले स्क्रिनमा देखिरहनु भएको समय भनेको ओपन भइरहेको हुन्छ तपाईले फूड बैंकबाट फ्री ग्रोसरी ब्लाङ्केट म्याट्रेस अथवा अन्य सामग्री लिनको लागि तपाईलाई डकुमेन्ट के चाहिन्छ ओभरअल भनेको तपाईले आफ्नो पासपोर्ट भए सम्पूर्ण कुरा पुग्छ तर कुनै कुनै फूड बैंकले भनेको रजिस्ट्रेसनको लागि तपाईको स्टडी परमिट वा वर्क परमिट पनि मागिरहेको हुन्छ त्यसकारणले तपाई यदि फूड बैंकमा फर्स्ट टाइम गइराख्नु भएको छ भने तपाईले आफ्नो आईडी कार्ड यानी कि तपाईको पासपोर्ट हुन सक्छ अथवा क्यानडामा लाइसेन्स बनाउनु भएको छ भने लाइसेन्स हुन सक्छ अथवा तपाईले क्यानडामा आएर फोटो आईडी कार्ड बनाउनु भएको छ भने तपाईको फोटो आईडी कार्ड हुन सक्छ तपाईसँग जुन पनि छ तपाईले एक थोक भने फर्स्ट टाइम लिएर जानुपर्ने हुन्छ र अर्को भनेको तपाईले स्टडी परमिट वर्क परमिट वा अन्य कुन परमिटमा आउनु भएको छ त्यो परमिट पनि बोकेर जानुहुन्छ भने तपाईको रजिस्ट्रेसन प्रोसेस एकदमै सहज हुन्छ र रजिस्ट्रेसन प्रोसेसको कुरा गर्ने हो भने धेरै भन्दा धेरै फूड बैंकहरूले इन पर्सनमा उनीहरू आफैले तपाईको रजिस्ट्रेसन गर्छन् यानी कि तपाईले इन्फर्मेसन दिइसकेपछि उनीहरूले रजिस्ट्रेसनको काम गर्दिन्छन् र कुनै कुनै फूड बैंकले भनेको तपाई यानी कि जो तपाई युजर हुनुहुन्छ तपाई आफैलाई उनीहरूको वेबसाइटमा गएर रजिस्ट्रेसन गर्नको लागि भन्छन् र तपाईले हाम्रो डिस्क्रिप्सन चेक गर्नुहुन्छ भने तपाईले अनलाइनबाट कसरी रजिस्ट्रेसन गर्न सक्नुहुनेछ त्यसको बारेमा एउटा भिडियो पाउनुहुनेछ त्यो भिडियो हेरेर तपाईले अनलाइनकै थ्रुबाट पनि रजिस्ट्रेसन गर्न सक्नुहुनेछ र अनलाइन रजिस्ट्रेसनको बारेमा कुरा गर्ने हो भने तपाईँ फर्स्ट टाइम कुन फूड बैंक भिजिट गर्न गइराख्नु भएको छ तपाईले सो फूड बैंकको नेम भनेको गुगलमा सर्च गर्नुपर्ने हुन्छ र त्यहाँनिर भनेको वेबसाइट सो हुनेछ तपाईले सो वेबसाइटमा जानुपर्ने हुन्छ र तपाईले आफ्नो के विवरण यानी कि तपाईँको नेम हुनसक्छ लोकेसन हुनसक्छ फोन नम्बर हुनसक्छ यसै गरी तपाईँको केही बेसिक इन्फर्मेसनहरू फिलअप गर्नुपर्ने हुन्छ र तपाईँले आफूलाई त्यहाँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ रजिस्ट्रेसन कम्प्लिट भइसकेपछि तपाईँले एउटा आइडी पाउनुहुनेछ यानी कि त्यो आइडी भनेको जब तपाईँ फर्स्ट टाइम त्यहाँनिर भिजिट गर्नुहुनेछ तपाईँले त्यो आइडी प्रोभाइड गर्नुपर्ने हुन्छ तपाईले त्यो आइडी प्रोभाइड गरिसकेपछि उहाँले एउटा कार्ड प्रोभाइड गर्नुहुन्छ जुन भनेको तपाईँको फूड बैंकको कार्ड रहेको हुन्छ र त्यो कार्ड हासिल गरिसकेपछि अब तपाईँले तपाईँको एरिया यानी कि तपाईँ टोरेन्टोमा बस्नुहुन्छ नि टोरेन्टोको कुनै पनि फूड बैंक अथवा तपाईँ क्यानाडाको कुन स्टेटमा बस्नुहुन्छ त्यो स्टेटबाट तपाईँले एउटा कार्ड हासिल गरिसकेपछि तपाईँले त्यो स्टेटमा भएको कुनै पनि फूड बैंकमा नेक्स्ट टाइमबाट भिजिट गर्न सक्नुहुन्छ यानी कि तपाईँलाई अब नेक्स्ट टाइमबाट सिर्फ आफ्नो आइडी र त्यो जुन तपाईँले पाउनुभएको फूड बैंकको कार्ड रहेको छ त्यो कार्ड हुने बित्तिकै अन्य सम्पूर्ण काम भनेको तपाईँको कम्प्लिट हुन्छ यसरी फूड बैंकबाट सुविधा हासिल गर्नको लागि फर्स्टमा भनेको तपाईँले आइडी क्रिएट गर्नुपर्ने हुन्छ जसको बारेमा इन्फर्मेसन पाइसक्नु भएको छ यसै गरी फूड बैंक सम्बन्धी अन्य कुनै पनि इन्फर्मेसन चाहिएको केसमा तपाईँले डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गर्न सक्नुहुनेछ त्यहाँनिर भनेको हामीले फूड बैंक सम्बन्धी एकदमै विस्तृत रूपमा लामो तथा सम्पूर्ण कुरा बुझाएर भिडियो बनाएका छौँ त्यो पनि तपाईँले अवश्य हेर्न सक्नुहुनेछ र अब क्रममा भने हामी तपाईँलाई म पर्सनली फूड बैंक भिजिट गरेर आइसकेको छु र मेरो अनुभव कस्तो रह्यो तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ मैले के काम गरेको छु र मैले के आइटम ल्याएको छु सम्पूर्ण कुराको बारेमा अब क्रममा तपाईँलाई जानकारी दिन गइरहेको छु यानि कि म भनेको मेरो रुमबाट नजिकै रहेको फूड बैंक भिजिट गरेर आइसकेको छु र त्यहाँनिर भनेको जब म बिहान पुगेको थिएँ त्यहाँनिर भनेको एकदमै लामो लाइन बसिरहेको थियो र म पनि लाइनमा जोइन गरेको थिएँ लाइनमा करिब एक वा दुई घन्टा बसिसकेपछि मेरो पालो आएको थियो र मैले भनेको सम्पूर्ण फूड बैंकमा रहेको जे जे आइटमहरू मेरो लागि एभाइलेबल रहेको थियो सम्पूर्ण आइटम लिएर घर आइसकेको छु जसको बारेमा तपाईँले अब क्रममा भिडियो हेर्न सक्नुहुनेछ ओके म फूड बैंकबाट घर आइसकेको छु र तपाईँले हेर्न सक्नुहुनेछ मैले के आइटम लिएर आएको छु यानि कि तपाईँले सायद बुझिसक्नु भएको छ तपाईँ जब फूड बैंकमा जानुहुन्छ तपाईँलाई भनेको एउटा कार्ड दिनेछ र यो कार्ड भनेको तपाईँले हेर्न सक्नुहुन्छ यो कार्ड भनेको मेरो कार्ड रहेको छ र यहाँनिर भनेको फूड बैंक आइडी यानि कि मेरो आइडी नम्बर कति रहेको छ त्यो नम्बर लेखिएको हुनेछ जब तपाईँले यो आइडी पाउनुहुनेछ यानि कि सुरुमा तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ तपाईँले फर्म फिलअप गर्ने सम्बन्धी जानकारी हासिल गरिसक्नु भएको छ फर्म फिलअप गरेपछि तपाईँले यो आइडी दिनेछ र यो आइडी प्रयोग गरेर तपाईँले भने सामग्रीहरू ल्याउन सक्नुहुनेछ जुन भनेको तपाईँले हेर्न सक्नुहुनेछ र तपाईँलाई भनेको टोटल 140 पोइन्ट दिएको हुन्छ यानि कि एक हप्तामा तपाईँलाई 140 पोइन्टको सामग्रीहरू ल्याउन अधिकार दिएको हुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मैले दुईवटा क्याटेगोरी बनाएको छु यो भनेको एउटा क्याटेगोरी रहेको छ र यो भनेको दोस्रो क्याटेगोरी रहेको छ र यी सामग्री भनेको तपाईँको कुनै पनि पोइन्ट काउन्ट हुँदैन तपाईँले सम्पूर्ण सामग्री फ्रीमा ल्याउन सक्नुहुन्छ र यी सामग्रीको भनेको तपाईँको पोइन्ट काउन्ट हुन्छ र तपाईँले टोटल 140 पोइन्टको सामग्री ल्याउन सक्नुहुन्छ
र तपाईले हेर्न सक्नुहुन्छ सपोज तपाईले 140 पोइन्टको सामग्री ल्याउनु भएन भने तपाईलाई यो प्रकारको कार्ड दिनेछ यानी कि मैले 140 मा भनेको 60 पोइन्टको सामग्री ल्याएको छैन र 140 माइनस 60 यानी कि 90 पोइन्टको सामग्री मैले ल्याएको छु र मेरो 60 पोइन्ट भनेको बचेको छ र अर्को हप्ता यदि मैले 140 भन्दा माथि सामग्री ल्याउनु पर्यो भने मैले फेरि पनि 60 पोइन्टको ल्याउन सक्छु र सपोज अर्को हप्ता पनि मैले भनेको केही पोइन्ट उबारे भने उहाँले फेरि अर्को कार्ड दिनुहुनेछ जानेर भनेको 60 प्लस अर्को हप्ता कति रहनेछ त्यो एड भएर मेरो ब्यालेन्स पोइन्ट रहनेछ यानी कि तपाईले बुझिसक्नु भएको छ तपाईले एक हप्तामा भनेको 140 पोइन्टको सामग्री ल्याउन सक्नुहुनेछ र 30 मा भनेको युक्सको पोइन्ट काउन्ट हुँदैन यी सबै सामग्री भनेको फ्री रहेको छ र हामी हेर्नेछौं के सामग्री रहेको छ हामी डिटेलमा हेर्नेछौं तपाईलाई सुरुमा हामी कन्सेप्ट बुझाइरहेका छौं यानी कि तपाईले टोटल 140 पोइन्ट पाउनुहुनेछ 140 पोइन्टमा जतिको सामग्री ल्याउनुहुन्छ त्यति तपाईको कट हुनेछ र रहेको पोइन्ट भनेको यहाँनिर एड हुनेछ र तपाईले सपोज नेक्स्ट विक जानुहुन्छ भने तपाईले यो पोइन्ट भएको ल्याउन पाउनुहुन्छ सपोज तपाईले अर्को हप्ता पनि केही सामग्री तपाईको 140 भन्दा मुनि जान्छ भने तपाईको यही 60 मा प्लस तपाईले कति छोड्नुहुन्छ त्यो भनेको यहाँनिर एड हुँदै जानेछ र तपाईले भनेको कुनै न कुनै टाइममा सम्पूर्ण सामग्री ल्याउन सक्नुहुनेछ यो सिस्टम रहेको हुन्छ र अब भने हामी तपाईलाई सामग्री देखाउन गइरहेका छौँ हामीले के सामग्री आएका छौँ तपाईले सायद बुझिसक्नु भएको छ तपाईँ कुन फुड ब्याङ्कमा गइराख्नु भएको छ त्यो फुड ब्याङ्कमा के सामग्री डोनेसनमा आएको छ अथवा के सामग्री एभाइलेबल छ त्यो हिसाबले सामग्री भनेको हरेक हप्ता अथवा हरेक फुड ब्याङ्क अनुसार फरक फरक पर्न सक्छ कुनै फुड ब्याङ्कमा भनेको कुनै सामग्री हुनसक्छ कुनैमा भनेको कुनै सामग्री हुनसक्छ र त्यहाँनिर भनेको धेरै आइटम हुन्छ कुनै कुनै भनेको चोइसमा हुन्छ यानि कि तपाईँले आइदर एउटा कुरा अथवा अर्को कुरा मात्रै लान पाउनुहुन्छ दुईवटा चोइसमध्ये एउटा चुज गर्न पाउने अथवा तपाईँलाई कुनै आइटम मन परेको छैन भने तपाईँले नल्याउँदा पनि हुन्छ र मैले पनि केही आइटमहरू नलिआएको छु र म तपाईँलाई आइटम देखाउन गइरहेको छु र यो तपाईँले बुझिसक्नु भएको छ यसको कुनै पनि पोइन्ट हुँदैन तपाईँले यो सामग्री हुँदाखेरि हाम्रो पोइन्टहरू केही क्यालकुलेट हुँदैन तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो एउटा फर्सी रहेको छ साग रहेको छ टमाटर केही टमाटर रहेको छ यहाँनिर भनेको हाम्रो काँक्रा रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ यसै गरी आलु रहेको छ यहाँको प्याज तपाईँले हेर्न सक्नुहुन्छ ठुलो ठुलो प्रकारको प्याज हुन्छ यो प्याज रहेको छ यसै गरी हाम्रो चारवटा भनेको स्याउ रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ यी आइटम भनेको हाम्रो भेजिटेबल एन्ड फ्रुटको आइटममा परेको छ योभन्दा बाहिर त्यहाँनिर अन्य आइटम पनि रहेको थियो जुन मैले ल्याएको छैन त्यहाँ बैगुन रहेको थियो म बैगुन खान्न र मैले बैगुन ल्याएको छैन त्योभन्दा बाहिर त्यहाँनिर गाजर रहेको थियो गाजर भनेको मबाट मिसप्लेस भएछ त्यो मैले ल्याइनँ र योभन्दा बाहिर त्यहाँनिर ब्रेडको आइटम यानि कि यही आइटममा भनेको हाम्रो ब्रेडको आइटम पनि रहेको थियो त्यो पनि मैले मिस भएर मैले त्यो ल्याइनँ यानि कि त्यो पनि मैले ल्याउँदा हुन्थ्यो तर मैले त्यो ल्याइनँ यसै गरी अन्य केही आइटम रहेको थियो त्यो जुन मैले ल्याइनँ यसको कुनै पोइन्ट काउन्ट हुँदैन यसै गरी पोइन्ट काउन्ट नहुनेमा यो पनि पर्छ तपाईँले हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो तताएर खाने प्रकारको रोटी रहेको छ यो रोटीको आइटम रहेको छ यसै गरी मास रहेको छ यसै गरी सानो हाम्रो दहीको आइटम रहेको छ जुन फ्लेभर भएको छ हाम्रो यहाँनिर अङ्गुरको फ्लेभर स्ट्रबेरी फ्लेभर यसै गरी हाम्रो फ्लेभर भएको दही रहेको छ र मैले अलरेडी भनेको एउटा खाइसकेको छु तपाईँले हेर्न सक्नुहुन्छ यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो सानो अन्डा रहेको छ जहाँनिर भनेको छ पिसको अन्डा रहेको छ यसरी एगको आइटम पनि रहेको छ र यो भनेको तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो टीको आइटम रहेको छ यहाँनिर तपाईँले नाम पनि पढ्न सक्नुहुन्छ र यसमा भनेको हाम्रो अप्सन रहेको थियो आइदर मैले यो ल्याउन पाउँथे अथवा यसको सट्टा मैले मिल्क लिएर आउन पाउँथे र मिल्क भनेको अलरेडी हामीसँग भएको कारणले मैले भनेको यो टी ल्याएको छु यो नयाँ आइटम रहेको रहेछ त्यसकारणले यो चाख्न हुन्छ भनेर मैले यो आइटम लिएर आएको छु तपाईँले बुझिसक्नुभयो यतिको कुनै पनि पोइन्ट हुँदैन यो भनेको तपाईँले यतिकै ल्याउन पाउनुभयो अब यस पछाडि हामी यताको आइटम हेर्नेछौँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको हाम्रो दालको आइटम रहेको छ यानि कि यो भनेको तपाईँले नाम पढ्न सक्नुहुन्छ यो आइटम रहेको छ यसै गरी योभन्दा बाहिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर टमाटरको अचारको आइटम रहेको छ यो दुईवटा रहेको छ यानि कि मसँग भनेको यो दुईवटा ल्याए पनि अथवा एकवटा ल्याए पनि सेम पोइन्ट रहेको थियो र यसरी मैले यो दुईवटा ल्याएको छु यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो आइसक्रिम रहेको छ यहाँ हेर्न सक्नुहुन्छ यो आइसक्रिमको आइटम रहेको छ यो पनि सायद हाम्रो फ्रीकै आइटममा परेको थियो मैले अलिक कन्फ्युज भएँ है यो पनि सायद यता फ्रीकै आइटममा परेको थियो होला यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको हाम्रो खिर रहेको छ यहाँ हेर्न सक्नुहुन्छ यो खिरको आइटम रहेको रहेछ यसमा पनि केही पोइन्ट रहेको थियो र यो ल्याउँदाखेरि भनेको त्यो पोइन्ट डिडक्ट हुन्थ्यो यसै गरी यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर पास्ता रहेको छ र यो पास्ता भनेको हामीले पकाएर खान सक्नेछौँ यो यहाँनिर रहेको छ यसै गरी यहाँनिर भनेको ढुङ्ग्रीको आइटम रहेको छ यसै गरी यहाँ बासमतीको चामल रहेको छ यसै गरी तपाईँले अर्को हेर्न सक्नुहुन्छ कफीको आइटम रहेको छ र कफी भनेको यहाँ के पनि हुन्छ भने यी आइटमहरू भनेको लिमिट तोकिएको हुन्छ भनेको हामीले धेरैभन्दा धेरै ल्याउन पाउँदैनौँ त्यहाँनिर लेखिएको हुन्छ तपाईँले एक बट्टा अथवा दुई बट्टा अथवा कति लाने कति पोइन्ट काउन्ट हुन्छ यसको सम्पूर्ण कुरा लेखिएको हुन्छ तपाईँले त्यो हिसाबले ल्याउनुपर्छ र यहाँनिर भनेको दुईवटा माछाको आइटम रहेको छ यसै गरी मसँग अन्य आइटम पनि रहेको थियो त्यहाँनिर ओट्स रहेको थियो त्यसै गरी मासुको आइटमहरू रहेको थियो मैले त्यो केही पनि ल्याएको छैन तपाईँले देखिसक्नु भएको छ
तपाईले हेर्न सक्नुहुन्छ यति आइटम भनेको फूड बैंकबाट मैले आज ल्याएको छु र नेक्स्ट वीक यदि म जान्छु भने पनि तपाईले बुझिसक्नु भएको छ यहाँनिर रहेको पोइन्ट प्लस मैले 140 पोइन्टको सामग्री लिन पाउँछु यी आइटमहरु त्यहाँ के के अवेलेबल हुन्छ त्यसैगरी यसरी हाम्रो भेजिटेबल फ्रुट्स तथा हाम्रो डेलीको आइटम के के हुन्छ यो आइटम भनेको पोइन्ट बिना पनि हामीले लिन सकिन्छ त्यहाँ जे जे अवेलेबल छ त्यहाँ एउटा लिमिट रहेको हुन्छ त्यो लिमिट अनुसार हामीले लिन सकिन्छ जस्तै हेर्न सक्नुहुन्छ चारवटा दिएको छ एउटा दिएको छ जस्तै लिमिट रहेको छ तपाईको फ्यामिलीमा कति जना मेम्बर हुनुहुन्छ एपार्टमेन्टमा कति जना बस्दै हुनुहुन्छ त्यो हिसाबले उहाँहरूले सोध्नु हुनेछ सोधेको हिसाबले यो आइटम दिनुहुनेछ तपाईले बुझिसक्नु भएको छ यानि कि क्यानाडामा भनेको तपाईले बुझिसक्नु भएको छ तपाईको विभिन्न ठाउँमा भनेको फूड बैंक हुन्छ र फूड बैंकको लोकेसनको अनुसार उनीहरूले पाएको डोनेसनको हिसाबले त्यहाँनिर भनेको आइटम भनेको तलमाथि हुन सक्छ र म बसोबास गरिरहेको ठाउँमा पनि दुईटा फूड बैंक नजिकै रहेको छ तर यहाँनिर भनेको धेरै सामग्री एभाइलेबल छैन भन्ने जानकारी पाइसकेपछि म भनेको अलिकति टाढाको फूड बैंकमा गएको थिएँ र म भनेको करिब बिहानको 10 बजेतिर गएको थिएँ र अहिले म घर फिर्दाखेरि 3 बजिसकेको छ यानि कि मेरो टोटल टाइम भनेको 10, 11, 12, 1, 2, 3 यानि कि टोटल 5 आवर खर्च भएको छ यसैगरी तपाईँले हेर्न सक्नुहुन्छ जाँदा आउँदा भनेको मैले पेस्टो कार्ड प्रयोग गरेको थिएँ यो भनेको पेस्टो कार्ड हो सायद तपाईँले बुझिसक्नु भएको छ पेस्टो कार्ड भनेको तपाईँ यदि क्यानाडामा कुनै पनि ठाउँबाट कुनै ठाउँ ट्राभल गर्नुहुन्छ बसको हेल्पले भने तपाईँलाई कम्पलसरी हिसाबले ट्राभल कार्ड अथवा पेस्टो कार्ड चाहिन्छ कुनै कुनै प्रोभिन्समा भनेको ट्राभल कार्ड भनिन्छ र अन्य ठाउँमा भनेको पेस्टो कार्ड भनिन्छ यो भनेको क्यानाडामा कम्पलसरी कार्ड रहेको छ र यसको भनेको तपाईँले दुई प्रकारको सब्सक्रिप्सन लिन सक्नुहुन्छ यानि कि यसमा पैसा दुई प्रकारले लोड गर्न सक्नुहुन्छ एउटा भनेको तपाईँ जति ट्राभल गर्नुहुन्छ इज ट्राभल ड्युरेसनमा $3.3 पे गर्ने भनेको तपाईँले एकपटक $3.3 पे गर्नुहुन्छ भने दुई घन्टाभित्रमा तपाईँ जति ट्राभल गरे पनि तपाईँको फियर भनेको $3.3 हुन्छ र अर्को प्रकारको तपाईँको पेस्टो सब्सक्रिप्सन भनेको तपाईँले मन्थली सब्सक्रिप्सन लिन सक्नुहुन्छ यानि कि एक महिनाको तपाईँले एकै पटक पे गर्न सक्नुहुन्छ जसको भनेको तपाईँलाई $128 पर्छ र तपाईँले $128 पे गरिसकेपछि तपाईँ मन्थमा जति सुकै पेस्टो प्रयोग गरेर पब्लिक बसमा ट्राभल गरे पनि तपाईँको कुनै पनि एक्स्ट्रा पैसा लाग्दैन यानि कि त्यो भनेको मन्थको तपाईँले एकपटक पे गर्नुहुन्छ र तपाईँ जति ट्राभल गर्न पनि पाउनुहुन्छ तर ट्राभल पनि तपाईँले बसमा गर्नुपर्ने हुन्छ त्यो पनि तपाईँको पार्टिकुलर रुटकोमा ट्राभल गर्नुपर्ने हुन्छ तपाईँले बुझ्नुपर्छ यानि कि अहिले जब मैले यो सम्पूर्ण आइटम लिएको छु म भनेको बिहान गएर 5 घन्टा पछाडि फिरे कारणले मैले भनेको यसमा दुई पटक यसको स्वेप गरेको छु यानि कि मैले बसको कुरा गर्ने भने जाने टाइममा 3 बस प्रयोग गरेको थिएँ र फिर्ने टाइममा भनेको मैले 2 बस प्रयोग गरेको थिएँ र जाने टाइममा मेरो $3.3 र आउने टाइममा मेरो $3.3 खर्च भएको हिसाबले मेरो टोटल भनेको $6.6 खर्च भएको छ र टाइम भनेको मेरो करिब 5 घन्टा खर्च भएको छ यति फूड बैंकको आइटम ल्याउनमा तपाईँले बुझिसक्नु भएको छ र आजको यस भिडियोबाट तपाईँले फूड बैंक सम्बन्धी सम्पूर्ण जानकारी हासिल गरिसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समिन खतिवडा आजको यस भिडियोबाट बिदा चाहन्छु हस्त धन्यवाद नमस्कार।